मेरो प्यारो नेपालमा पवित्र थिइन्, तर पछिका दिन देउबा ओली र प्रचण्ड यी छोराहरू भए यहाँ चलित्रहीन। गरिबका दिन बुझ भ्रष्ट छोड, पहिला दलिएको दलितलाई चिन, अनि पो चिन जस्तो हुन्छ देश नष्ट गरी नेपाली साराको काँध भरिका ऋण। तर यो म एक्लैको सोच नै त हो, गजेडीले यस्तो सोच्छ कसले सोचेको थियो यस्तो सोच सबैमा हुन्थ्यो भने नेपाल कहाँ पुग्थ्यो, जहाँ पुग्थ्यो त्यहाँ गोर्खालीको राज हुन्थ्यो। तर के गर्ने आफ्नै दाजुभाइमा स्वार्थी बन्छ, खल्तीमा दाम नहुँदा आफ्नै दाजुभाइ नि स्वार्थी बन्छ। स्वाभिमान त त्यति बेला गुमेको हुन्छ आमा जब आधिकांश नेपाली घरबार छोडी खाडी जान्छ। निर्मला पन्तको केस तेरो पेटमै 25, दरबार हत्याकाण्ड तेरो पेटमै 25, देशका आधा आधी सीमा तेरो पेटमै 25, आज नपुगेर लाज 25 अनि सडकमा आइस। म यहाँ छु भन्ने अक्षरले आफूलाई चिनाइस, मेरो दाइ भाइ दण्डमा जल्दा कानमा तेल खनाइस। जेल बनाइस दुष्टहरूको लागि, तर त्यो त कलाकारको अड्डा बनाइस। सत्ता चलाइस विकासको लागि, नेपाली युवाहरूलाई कतार पठाइस। पत्ता त लाइस बलात्कारीको हो भन्ने, तर त्यसलाई तेरो पर्समा लुकाइस। धोबी ठटाउ यस्तो तोरी नेताहरूलाई, डाँडा कटाउ काँडा हटाउ बाटोको त्यसपछि राजा फर्काउ। छाडा बनाऊ गीत तर सुन्दाखेरि रगत जस्तो रातो गाडा बनाऊ। आज मेरो देश बिग्रिरहेछ, मेरो देश बिक्रीमा छ। आज मेरो देश बिग्रिरहेछ, मेरो देश बिक्रीमा छ। देश लुट्ने खैरेकाले देश भित्रिरहेछ, छिमेकी राष्ट्रहरूले देश मिची खाछ। मेरो देश बिग्रिरहेछ, मेरो देश बिक्रीमा छ। युवाहरू जागौं, खारेज गरौं बुढापाटी। नेपाल हाँस्न चाहन्थ्यो तर देशमा छायो रुवाबासी। निलो आकाशलाई ढाकी उडिरह्यो धुवामाथि, सतीले सरापेको देश सरकार हाम्रो युवा मार्ने। भएको छ देश आज राणीको राज्य, डर छ आवाज उठाउँदा कतै मारी पो हाल्ने। पल पल मरिरहेछन् नेपाली खाडीको घामले, सरकारदेखि केही अपेक्षा छैन हामीलाई, मात्र हाम्रै देशमा बाँच्नु छ शानले। मात्र हामीलाई हाम्रै देशमा बाँच्नु छ शानले। त्यसैले नेपाली हो उठौँ हामी सबै एक भई, जुटौँ हामी देश बेची खानीलाई कुटौँ दामी। एउटै बोटमा फक्रिएको फुलौँ हामी, जेन्जी युवा हो